आज हामी इन्भाइरोमेन्ट भेरिएबल बारे सिक्दैछौँ, जो डेभलपरहरूको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। आजकलको सफ्टवेयरहरूको इन्भाइरोमेन्ट भेरिएबल एप इन्स्टल गर्दा नै अटोमेटिकली सेट हुन्छ, तर कुनै सफ्टवेयरमा भने हुँदैन र कहिलेकाहीँ यही इन्भाइरोमेन्ट भेरिएबलको प्रब्लमले नै धेरै टाइम वेस्ट गर्छ र धेरै दुःख दिन सक्छ। त्यसैले यसको नलेज राम्रोसँग हुनुपर्छ। इन्भाइरोमेन्ट भेरिएबल कुनै पनि सफ्टवेयर या फेरि सफ्टवेयरको इम्पोर्टेन्ट फाइल्सहरूको डाइरेक्टरीको पाथ हो। हामीले सफ्टवेयरको होम एड्रेस भनेर बुझ्दा नि हुन्छ। कम्प्युटरलाई यो फाइल र यसको इम्पोर्टेन्ट फाइल यहाँ छ है भनेर थाहा दिन हामीले इन्भाइरोमेन्ट भेरिएबल सेट गर्छौँ। म तपाईलाई एउटा इक्जाम्पल देखाउन गइरहेको छु। मेरो कम्प्युटरमा पाइथन पहिले इन्स्टल भइसकेको छ र मैले पाइथन इन्स्टल गर्दाखेरि एड टु पाथ अप्सनमा चेक गरेर इन्स्टल गरेको हुनाले पाइथनको इन्भाइरोमेन्ट भेरिएबल पहिले सेट भइसकेको छ र मैले पाइथन टाइप गरेर इन्टर गरेँ भने पाइथनको सेल या फेरि टर्मिनलले भन्छ त्यो खुल्छ। तपाईहरु देख्न सक्नुहुन्छ पाइथनको टर्मिनल खुलेको छ, किनभने मैले पाइथनलाई यहाँ छ है भनेर पाथ सेट गरिदिएको छु र मैले अब जाभा लेखेर इन्टर गर्दाखेरि जाभाको पाथ नभेटेको हुनाले नट रिकग्नाइज भनेर एरर दिएको छ। इक्जाम्पलको लागि मैले एउटा फोल्डर क्रिएट गरेको छु जसको पाथलाई इन्भाइरोमेन्ट भेरिएबलमा सेट गर्नुपर्छ है भनेर डकुमेन्टमा लेखिएको छ र मैले यसभित्र एउटा सानो इक्जाम्पलको रूपमा फाइल गराएको छु जसलाई हामीले एप्लिकेसन मानेर अहिले डेमो गर्नेछौँ। यसको सानो काम रहेको छ, सिर्फ यसले जे लेखिएको छ त्यो प्रिन्ट गर्छ। यसलाई एउटा एप्लिकेसनको रूपमा मानौँ र यो एप्लिकेसनलाई मैले अहिले टर्मिनलमा रन गर्नेछु। म डेस्कटप फोल्डरबाट रन गर्दैछु। म त्यो फोल्डरभित्र नभएर रन गर्दैछु, फोल्डर बाहिरदेखि। र मैले यसलाई रन गरेँ र नट रिकग्नाइज भनेर एरर देखाएको छ, किनभने मैले यसको पाथलाई इन्भाइरोमेन्ट भेरिएबलमा सेट गरेको छैन। र मैले यसको पाथलाई कपी गर्छु र लगेर इन्भाइरोमेन्ट भेरिएबलमा सेट गर्छु। यसको लागि हामीलाई इन्भाइरोमेन्ट भेरिएबल सेट गर्नको लागि हामीलाई डिसपिसीमा राइट क्लिक गर्नुपर्छ। यसरी सर्च गर्दा पनि हुन्छ, कसैको छैन भने प्रपर्टिजमा गएर अनि एडभान्स सिस्टम सेटिङमा प्रेस गरेर इन्भाइरोमेन्ट भेरिएबल्समा प्रेस गरेर पाथमा क्लिक गरेर एडिट क्लिक गरेर न्यू क्लिक गरेर त्यसमा त्यो पाथलाई पेस्ट गरेर ओके गरिदिएपछि पाथ सेट हुन्छ र हामीले त्यसभित्रको सफ्टवेयरलाई टर्मिनल जहाँ खोले पनि त्यहाँबाट रन गर्न सक्छौँ। जस्तै म अहिले चाहिँ डेस्कटपमा छु र त्यो फोल्डर चाहिँ डेस्कटपभित्रको फोल्डरको भित्र छ, त्यही पनि यो फाइल रन हुन्छ र तपाईहरु देख्न सक्नुहुन्छ योर एप क्यान रन फ्रम एनीवेयर इन द टर्मिनल नाउ भनेर प्रिन्ट गरेको छ। यो एप्लिकेसन रन भएको छ। मेरो सानो एप्लिकेसनमा पनि यही लेखेको छ इक्जाम्पलको एप्लिकेसनमा। यदि तपाईलाई इन्भाइरोमेन्ट भेरिएबलको प्रब्लम कुनै पनि समस्या या फेरि नट रिकग्नाइज भनेर कुनै समस्या देखायो भने कम्प्युटरमा तपाई डकुमेन्टमा गएर पाथ खोजेर जसलाई इन्भाइरोमेन्ट भेरिएबलमा सेट गर्नुपर्ने हुन्छ त्यो पाथ खोजेर आएर अनि आफ्नो फोल्डरमा आफ्नो कम्प्युटरमा छ कि नै सर्च गरेर रहेछ भने त्यही पाथ या फेरि छैन भने त्यो डाइरेक्टरी जहाँ छ त्यो पाथ खोजेर सेट गर्न सक्नुहुन्छ। त्यसको लागि आफूले सफ्टवेयर इन्स्टल गर्ने बेला सफ्टवेयर कहाँ इन्स्टल गर्छु भनेर ध्यान राख्न जरुरी छ। आजको लागि यति नै। म फेरि नयाँ भिडियो लिएर आउने छु। यो भिडियोलाई लाइक र शेयर गर्नुहोला, नबुझेको कुरा कमेन्ट गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।